एक दिन छोरासँग कुरा गर्दै थिएँ। कुरै कुरामा मैले उसलाई सोधेँ, तिमी ठुलो भएपछि के गर्छौ? उसले पनि मिठो तोते बोलीमा जवाफ दियो, मामु म ठुलो भएपछि अफिस जान्छु अनि हजुरलाई धेरै चक्लेट ल्याइदिन्छु। सानो बच्चाले माया गर्दै त्यसो भनेको सुन्दा साह्रै मजा लाग्दो रहेछ। त्यसैले फेरि सोधेँ, अनि अरू के गर्छौ? उसले फेरि पनि उसै गरी माया लाग्दो बोलीमा जवाफ दियो, अनि हजुरले गल्ती गर्नुभयो भने हजुरको गालामा ठ्याम्म हान्छु। मजासँग भए न मजा लाग्यो, कता कता लाज पनि। वरिपरि आफ्नो आँखा डुलाए, कसैले सुने कि भन्ने पिरले। मिठो बोल्दा मक्ख पर्ने मेरा अनुहार उसले नमिठो कुरा गर्दा बिग्रिसकेको थियो। मैले हतार हतार उसलाई भने, बाबु त्यसो भन्नु हुँदैन नि, पिट्नु नराम्रो कुरा हो। उसले फेरि माया लाग्दो तरिकाले भन्यो, हजुरले मलाई त्यही भन्नुभएको होइन त, गल्ती गरे ठ्याम्म पिट्छु भनेर। बिचरा मैले जे बोल्यो त्यही सिक्छ, मैले जे गर्यो त्यही गर्छ। उसले राम्रो बोल्दा मैले सिकाएको भन्दै गमक्क पर्ने म उसले नराम्रो बोल्दा उसलाई गाली गर्न पछि पर्दिनँ। मैले बुझ्नुपर्ने कुरा हो, उसले राम्रा नराम्रा दुवै मबाट नै सिकेको हुन्छ। सानो छ तर धेरै कुरा सिकाउँछ मलाई। गलत कुरा सानाले गरे पनि गलत हुन्छ र ठुलाले गरे पनि गलत हुन्छ। मबाट गल्ती भएको थियो, उसले त्यसो भन्दा मलाई नमज्जा लागे जस्तै मैले पिट्छु भन्दा उसलाई पनि नमज्जा लागेको हुनुपर्छ। आफूलाई सच्याउँदै भने, छोरा अबदेखि म पनि पिट्ने कुरा गर्दिनँ, तिमी पनि नगर्नु है। उसले पनि बुझे झैँ गरेर टाउको हल्लायो। उसका हरेक क्रियाकलाप मसँग जोडिएका हुन्छन्, मेरै वरिपरि घुमिरहन्छ र मबाट केही न केही सिकिरहन्छ। मैले धेरै नजिकबाट उसका क्रियाकलापहरू निहालेकी हुन्छु। उसलाई नजिकबाट निहाल्दा मलाई उसलाई खासै रमाइलो भए जस्तो लाग्दैन। हुन त बाल्यकाल सबैले लोभ गर्ने उमेर हो, कति आनन्द सुत्यो खायो खेल्यो अनि केही कुरा चित्त नबुझे रोइदियो। रमाइलो त बच्चै हुँदा हो, धेरैले यस्तै भनेको सुनेकी छु। हुन पनि हो, बाल हटको अगाडि कसैको केही लाग्दैन। जन्मने बित्तिकै कसैले नसिकाई रुन जानेका बच्चाहरू जे कुरामा पनि रोएरै जित्न खोज्छन्। रुवाई उनीहरूको हतियार हो। भविष्यको चिन्ता नभएका उनीहरूको जीवन हेर्दा जति लोभ लाग्दो र रमाइलो देखिन्छ त्यति नै उनीहरूलाई रमाइलो होला कि नहोला भन्न सकिँदैन। बच्चाले यो कुरा बताउन सक्दैनन्, ठुलो भएपछि ती कुराहरू यादै हुँदैनन्। सानो बच्चा जो आफ्नो रहर व्यक्त गर्नै सक्दैन, जो आफ्नो रहर बताउनै सक्दैन, जो आफू मन लागे हिँड्नै पाउँदैन, चकचक गर्न पाउँदैन, मन लागेका सारा कुरा खान पाउँदैन, के लोभ गर्नु र त्यो उमेरको? मेरो विचारमा बाल्यकालका आफ्नै सुखद पक्ष छन्, आफ्नै अप्ठ्याराहरू छन्, गुनासाहरू छन् जो सधैँ अव्यक्त रहन्छन्। ऊ टिभी हेर्न खोज्छ, म आँखा बिग्रन्छ भनेर दिन्न। ऊ सामान चलाउन खोज्छ, म सामान बिग्रन्छ भनेर दिन्न। ऊ बाहिर डुल्न जान खोज्छ, म बानी बिग्रन्छ भनेर दिन्न। ऊ पानीमा खेल्न खोज्छ, म चिसो लाग्छ भनेर दिन्न। ऊ कोठामा उफ्रिन खोज्छ, म हल्ला भयो भनेर दिन्न। म उसका साना साना रहर मारिदिन्छु र भन्छु म उसलाई असाध्यै धेरै माया गर्छु, र ऊ पनि ढुक्क भएर भन्छ, मामु मलाई असाध्यै माया गर्नुहुन्छ। ऊ ढुक्क छ म उसका हरेक कुरा बुझ्छु भनेर, किनभने ऊ मेरा हरेक कुरामा विश्वास गर्छ, तर म आफूलाई थाहा छैन म उसका सारा कुराहरू बुझ्छु कि बुझ्दिनँ। म आफूलाई जाडो भए उसलाई लुगा थपिदिन्छु र आफूलाई गर्मी भए उसको लुगा फुकालिदिन्छु। मैले आफूलाई बुझेँ कि उसलाई? अझै बोली नै नफुटेको बेलामा त झनै बिजोग हुन्थ्यो। ऊ रुन्थ्यो म उसलाई भोक लाग्यो कि भनेर हतपत दुध खुवाउँथे। अझै चुप नलागे किराले टोक्यो कि भनेर लुगा खोलेर हेर्थे, र अझै पनि रुन नछोडे पेट दुख्यो कि भनेर अनुमान गर्थे। कहाँ सक्थे र म उसको रुवाईको अर्थ बुझ्न? अनुमान मिले ऊ चुप लाग्थ्यो, नमिले रोइरहन्थ्यो। तर म लाजै पचाएर उसलाई भन्छु, बाबु म तिमीले नभने नि तिम्रा सारा कुरा बुझ्दछु। बिचरा सानै छ, पत्याउँछ मेरा सारा कुरा र मुसुक्क हाँस्छ। उसलाई ढुक्क लाग्दो हो मेरा कुराले। हुन त बुबा आमाको मायामा स्वार्थ हुँदैन भन्छन्, तर मलाई अलिअलि स्वार्थ भए झैँ लाग्छ। माटोमा खेल्न नदिनुमा मेरो स्वार्थ छ। लुगा फोहोर भए धुन गाह्रो हुन्छ, हेर्दै जाने हो भने अलिअलि स्वार्थ हरेक कुरामा देखिन्छ।
उसलाई जन्माउनु मेरो रहर थियो र उसको हुर्काई बढाई पनि मेरै रहर अनुसार भइरहेको छ। म उसको रहर अनुसार चलेको छैन। सानै भए पनि उसका आफ्नै किसिमका रहर छन्। यो खान्छु त्यो खान्न, त्यो लगाउँछु त्यो लगाउँदिन, त्यहाँ जान्छु त्यहाँ जान्न। मलाई आफू खुसी भएको बेलामा उसका यस्ता कुराहरू मिठा लाग्छन् र हाँसिदिन्छु उसका कुरामा। तर मुड ठिक नहुँदा रिस उठ्छ, त्यसैले रिसाउँछु त्यही कुरामा। म उसको एउटै कुरामा कहिले हाँस्छु र कहिले उसलाई गाली गर्छु। कतै के बुझ्दो हो उसले पनि, के ठिक के बेठिक। म घडी हेर्छु र उसलाई सुताउँछु, घडी हेर्छु र उसलाई उठाउँछु। म घडी हेरेर उसलाई खुवाउँछु, घडी हेरेर उसलाई पढाउँछु। दिउँसो धेरै सुते राति नसुत्ला र आफ्नो निद्रा बिग्रिएला भन्ने पिर हुन्छ मलाई। त्यसैले उसलाई हतार हतार उठाउँछु उसको निद्रा भङ्ग गरेर। ऊ मन नलागी नलागी उठ्छ, एकछिन रुन्छ र खेल्न थाल्छ। अब मेरो सुत्ने बेला हुन्छ, उसलाई सुताउन खोज्छु। बिचरा निद्रा नलागे पनि मेरो वरिपरि घुमिरहन्छ र निदाउने प्रयास गर्छ। अरू गरोस् पनि के, म बत्ती निभाइदिन्छु उसलाई सुताउने र आफू सुत्ने बहानामा। न उसलाई सुताएको बेलामा सुत्न मन हुन्छ, न उसलाई उठाएको बेलामा उठ्न मन हुन्छ, न त उसलाई पढ्ने नै इच्छा छ। उसलाई थाहा छैन पढेर के हुन्छ। म विद्यालय पठाउँछु ऊ खुरु खुरु जान्छ, म खुवाउँछु ऊ खुरु खुरु खान्छ। उसलाई थाहा छ म जिद्दी छु भनेर। मलाई जसरी नि खुवाउनु छ उसलाई जसरी नि खाएर सक्नु छ। उसलाई त खाली खेल्न मन लाग्छ, तर कहाँ पाउँछ र मन लागे जस्तो गर्न। मैले मेरो सानो छोरालाई नियम कानुनमा बाँधेकी छु। मेरो विचारमा जति बेला जे गर्नुपर्ने जस्तो लाग्छ त्यही त्यही गराउन खोज्छु। मेरो कुरा उसको सानो दिमागले बुझ्दैन। ऊ आफ्नै सुरमा रमाउन खोज्छ, जसले गर्दा मेरो सुर बिग्रिन्छ र फेरि रिसाउँछु उसँग, जसले केही बुझेकै छैन। ऊ बिना रहर धेरै काम गरिरहन्छ र पनि हाँसिरहन्छ। म मेरो रहरमा उसलाई चलाउँछु, तैपनि हाँसिरहन सक्दिनँ। कति फरक छ उसमा र ममा। अहिले त कुरा बुझ्दैन र छिनमै सारा कुरा भुल्छ, तर ठुलो भएको भए मेरो यो व्यवहारमा पक्कै पनि धेरै रिसाउने थियो होला मसँग। तर नरिसाउनु छोरा, म धेरै बुझ्छु, त्यसैले तिमीलाई धेरै कुरा सिकाउन बाध्य छु। र तिमी केही पनि बुझ्दैनौ, त्यसैले मैले सिकाएको गर्न बाध्य छौ। मलाई तिमीलाई ठुलो मान्छे बनाउनु छ, त्यसैले तिमी विद्यालय जानै पर्छ। मलाई तिमीलाई बलियो बनाउनु छ, त्यसैले तिमीले खानै पर्छ। मबाट उसले कति सिकेको छ मलाई थाहा छैन, तर मैले भने उसबाट धेरै कुरा सिकेकी छु। सानो छ तर दिमाग भने जिज्ञासा नै जिज्ञासाले भरिएका छन् उसका। आफ्ना वरिपरि घटेका सारा घटनाहरू नियालिरहन्छ र मनमा जे प्रश्न आउँछ सोधिहाल्छ। उसलाई हेर्दा लाग्छ उसको दिमाग प्रश्नै प्रश्नले भरिएको छ। हरेक कुरामा किन र कसरी भनेर प्रश्न सोध्नु उसका लागि सामान्य कुरा हो। उसलाई धेरै कुरा सिक्नु छ, धेरै कुरा जान्नु छ। ऊ कुनै पनि कुरा बोल्न नपाउँदै टपक्क टिप्छ। त्यसैले मैले केही गर्दा केही बोल्दा निकै सोच्नुपर्ने हुन्छ। मैले एकचोटि भनेको कुरा उसको दिमागमा बसिहाल्छ, ऊ सितिमिति बिर्सदैन। पछि त्यही प्रश्नमा अर्को जवाफ दिएँ भने अस्ति अर्कै भनेको होइन भन्छ। गाह्रो छ बच्चा हुर्काउन, सानो भनेर हुँदैन। उसको कति प्रश्नको त म जवाफ दिन सक्दिनँ। एक दिन सोध्यो छोराले, मामु सुन्तला किन सुन्तला रङको भएको, खै किन भएको हो, के जवाफ दिनु। उसको अर्को प्रश्नले त मलाई स्तब्ध नै बनायो। सोध्यो, मामु गाई भगवान हो। एकछिन सोचेर भने, हो बाबु। मैले उसलाई त्यही जवाब दिएँ जुन मैले आफू सानो हुँदादेखि सुन्दै आएकी थिएँ। जे सुन्यो जे सिक्यो त्यही जान्ने त हो मैले पनि। सायद मेरो जवाफले उसको कौतूहल त मेटिएन। फेरि सोध्यो, अनि मामु त्यो भगवान्लाई पिट्दै पछि पछि हिँड्ने को हो नि, भगवान्लाई पिट्न सकिन्छ त। म जवाफविहीन भएँ, सायद मैले गलत जवाब दिएँ। उसले पहिले पनि एक दिन त्यसै गरी मैले भगवान्लाई प्रसाद चढाउँदा सोधेको थियो, त्यो कसले खान्छ मामु, मैले भने भगवान्ले। ऊ मजाले हाँस्यो र भन्यो, ढुङ्गाले केही खाँदैन मामु। ऊ सानै भए पनि आफूले जानेको कुरामा 100% विश्वस्त हुन्छ, तर म ठुलो भएर पनि अलमल्ल हुन्छु। जति ठुलो भयो उति नजान्ने भइँदो रहेछ कि क्या हो, नत्र किन म जवाफ दिन सक्दिनँ उसका ससाना प्रश्नहरूको।
म आज पनि उसका प्रश्नहरूको जवाब खोज्दैछु, उत्तर पत्ता लगाएर उसका जिज्ञासा मेटिने गरी उसका अबोध प्रश्नहरूको जवाब दिन सके भने मात्र पनि आफूलाई त्यो सानो बच्चाभन्दा जान्ने सुन्ने ठान्ने थिएँ।